हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानि कि हाम्रो बिफोर भिडियो र आफ्टर भिडियो तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। अहिले चाहिँ यस्तो खालको भेलोसिटी रिड निकै नै ट्रेन्डमा रहेको छ, र धेरै साथीहरुले अलाइट मोसनबाट भेलोसिटी रिड गर्न नसक्नु भएको कारणले आज म तपाईहरुलाई क्यापकटको नयाँ अपडेट रहेको छ, जसबाट हामीले सजिलैसँग भेलोसिटी रिड गर्न सक्छौँ। र यसको लागि तपाईहरुले भिडियोलाई अवश्य पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर एक लाइक अवश्य पनि गरिदिनु होला। र सबभन्दा पहिले यस्तो खालको एडिटिङको लागि हामीलाई चाहिँ आफ्नो एउटा भिडियो तपाईँहरूले रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो भिडियो हामी यहाँनिर एडिट गर्नेछौँ। एडिट गर्नलाई तपाईँहरूले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ। क्यापकट एप तपाईँहरूले इन्स्टल गरिसकेपछि सिधै तपाईँहरूले यसलाई ओपन गर्नुहोला। र क्यापकट एप तपाईँहरूले ओपन गरिसकेपछि यहाँनिर न्यू प्रोजेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। र धेरै साथीहरूको फोनमा क्यापकट एप चलेन, वा धेरै साथीहरूले चाहिँ मेरो फोनमा चाहिँ क्यापकट एप चलेन वा केही प्रब्लम आयो भन्दै हुन्थ्यो, यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा रहेको तपाईँहरूले टेलिग्राम च्यानलको लिङ्कबाट टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट तपाईँहरूले क्यापकट एप लेटेस्ट भर्जनको डाउनलोड गर्न सक्नुहुनेछ। र आज हामी जुन इफेक्ट एड गर्न गइरहेछौँ, जुन हामी भेलोसिटी एडिट गर्न गइरहेछौँ, त्यसको लागि तपाईँहरूले आफ्नो क्यापकट एपलाई लेटेस्ट भर्जनमा अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ सुरुमा यहाँनिर प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँनिर क्यापकट भनेर सर्च गर्नुहोला। क्यापकट सर्च गरिसकेपछि तपाईँहरूले यहाँनिर अपडेट गर्नुहोला। मेरो चाहिँ यहाँनिर जुन भेलोसिटी एडिट रहेको छ त्यसको लागि अलरेडी अपडेटेड रहेको छ, तर यो चाहिँ अहिले नयाँ अपडेट केही आएको छ, यसको लागि मैले अपडेट गरेको छैन। तपाईँहरूले चाहिँ सुरुमा, यदि तपाईँहरूकोमा भेलोसिटी एडिट छैन भने त्यसको लागि तपाईँहरूले सुरुमा अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि क्यापकट एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईँहरूले न्यू प्रोजेक्ट पछि यहाँनिर भिडियो तपाईँहरूले जुन एडिट गर्न चाहनुहुन्छ, जसमा तपाईँहरूले भेलोसिटी एडिट अहिले चाहिँ निकै नै ट्रेन्डमा रहेको छ, यो सङमा जुन मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु नेपाली सङ रहेको छ, यसमा तपाईँहरूले एडिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियो तपाईँहरूले सुरुमा सेलेक्ट गर्नुहोला। र मैले तपाईँहरूलाई जुन स्क्रिनमा भिडियो देखाएको छु त्यही भिडियो तपाईँहरूलाई सेलेक्ट गरेर यसलाई एडिट गर्न गइरहेको छु। सेलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यदि तपाईँलाई यो भिडियो पनि चाहिन्छ भने म तपाईँलाई डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु, ताकि तपाईँहरूले पनि कुनै पनि भिडियोमा एडिट गरेर ट्राई गर्न सक्नुहुनेछ। हेर्न सक्छ यसमा चाहिँ कुनै पनि त्यस्तो इफेक्ट रहेको छैन। यसमा चाहिँ हामी जुन मैले तपाईँलाई इफेक्ट म तपाईँहरूलाई यहाँनिर एड गरेर देखाउनु गइरहेको छु। सबभन्दा पहिले तपाईँले यो भिडियोलाई सेलेक्ट गर्नुहोला। भिडियोलाई तपाईँले सेलेक्ट गरिसकेपछि अब चाहिँ हाम्रो चाहिँ अहिले जुन क्यापकटमा नयाँ इफेक्ट आएको छ, नयाँ ट्रेन्ड रहेको छ, यो तपाईँहरूले पनि अवश्य पनि यो भिडियो बनाउनु होला। र हेर्न सक्छ तपाईँले यसरी भिडियो सेलेक्ट गरेर यसरी स्क्रोल गर्दै जानुभयो भने यहाँनिर स्टाइल भन्ने अप्सन पाउन सक्नुहुनेछ। र अहिले चाहिँ निकै नै ट्रेन्डमा रहेको छ यो अटो भेलोसिटी, तपाईँहरूले चाहिँ सजिलैसँग भेलोसिटी एडिट चाहिँ वान क्लिकमा गर्न सक्नुहुनेछ। र तपाईँहरूको भिडियो सेलेक्ट गरिसकेपछि अटो भेलोसिटीमा क्लिक गर्नुहोला। यसको लागि तपाईँहरूले आफ्नो फोनमा इन्टरनेट चाहिँ अन गर्नुहोला। हेर्न सक्छ जेनेरेटिङ देखाउँदैछ, यसको लागि के तपाईँहरूको टाइम चाहिँ लिन्छ, तर तपाईँहरूले सजिलैसँग यहाँनिर भेलोसिटी एडिट चाहिँ गरेर यहाँनिर यो एपले दिनेछ। अटो भेलोसिटी तपाईँहरूले यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर भिडियोमा भेलोसिटी इफेक्ट आएको छ कि छैन म तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईँहरूको भिडियो यस्तो टाइपको रहेको छ, हेर्न सक्छ यहाँनिर अलिकति भयो भने तपाईँहरूको भिडियोमा भेलोसिटी इफेक्ट आइसकेको छ, यानि कि अहिले चाहिँ निकै ट्रेन्ड रहेको छ, जुनमा चाहिँ धेरै साथीहरूले क्यापकटबाट एडिट गरेर टिकटकमा अपलोड गर्नुभएको छ, र मलाई पनि यस्तै खालको एडिट सिकाउनु भनेर धेरै साथीहरूले मेसेज पनि गर्नुभएको थियो। र फाइनल तपाईँहरूको यहाँनिर भिडियोमा इफेक्ट चाहिँ यहाँनिर भेलोसिटी इफेक्ट आइसकेको छ। अब सबभन्दा पहिले तपाईँहरूको यहाँनिर साउन्ड तपाईँहरूले सुनिसक्नु भयो, साउन्ड चाहिँ हाम्रो जुन ओरिजिनल भिडियोमा थियो त्यो साउन्ड छैन, किनभने हाम्रो भेलोसिटी एडिट गर्दाखेरि साउन्ड पनि त्यहाँनिर चेन्ज हुनेछ। त्यसको लागि तपाईँ एकचोटि यहाँनिर ब्याक जानुहोला, र तपाईँहरूले सबभन्दा पहिले तपाईँहरूले यो भिडियोको साउन्ड चाहिँ म्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले भिडियो सेलेक्ट गर्नुहोला, र यहाँनिर भोल्युम भन्ने अप्सन रहेको छ, तपाईँहरूले भोल्युममा क्लिक गर्नुहोला। भोल्युममा क्लिक गरिसकेपछि यसलाई तपाईँहरूले घटाएर जेरो बनाइदिनु होला। जेरो बनाइसकेपछि अब तपाईँहरूको यहाँनिर भेलोसिटी एडिट मात्रै छ, यहाँनिर कुनै पनि साउन्ड रहेको छैन। अब हामी चाहिँ यहाँनिर भेलोसिटी एडिट भइसकेपछि सेम साउन्ड हामी फेरि पनि यहाँनिर एड गर्नेछौँ। सेम साउन्ड एड गर्नलाई तपाईँ यहाँनिर स्टार्टिङ पोजिसनमा आउनुहोला, एड अडियोमा क्लिक गर्नुहोला, एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला, र तपाईँहरूले जुन भिडियोको साउन्ड यहाँनिर एड गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै मेरो भिडियो जुन रहेको छ स्क्रिनमा, त्यही भिडियोको साउन्ड यहाँनिर एड गर्न गइरहेको छौँ। त्यसको लागि तपाईँहरूले सेम भिडियो पनि सेलेक्ट गर्न सक्नुहुनेछ यदि त्यसमा साउन्ड छ भने। भिडियो तपाईँहरूले सेलेक्ट गरिसकेपछि यहाँनिर तल आउनुहोला, इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नुहोला। यति क्लिक गर्ने बित्तिकै तपाईँहरूको भिडियो जहाँसम्म रहेको छ साउन्ड पनि त्यहाँसम्म आइसकेको छ। अब हेर्न सक्छ अघि हाम्रो साउन्ड कस्तो अड्केको थियो, अहिले चाहिँ हाम्रो ओके यति भइसकेपछि अब हामीले भिडियोमा केही करेक्सनहरू गर्न सक्छौँ, कलर करेक्सन अथवा यहाँनिर भिडियोको लाइटहरू हामीले मिलाउन सक्छौँ।
त्यसको लागि तपाईहरुले हैन भिडियो सिलेक्ट गर्नु होला। भिडियो तपाईहरुले हैन सिलेक्ट गरिसकेपछि यहाँ तल अप्सनमा आउनु होला। यहाँ तपाईहरुले एडजस्ट भन्ने अप्सन पाउनु हुन्छ, एडजस्टमा क्लिक गर्नु होला। एडजस्टमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ ब्राइटनेस भन्ने अप्सन रहेछ, ब्राइटनेसमा क्लिक गर्नु होला र तपाईहरुको यो भिडियो अनुसार मिलाउनु होला। ब्राइटनेस मैले चाहिँ यो भिडियोको लागि अलिकति बढाइदिन्छु, हेर्न सक्नुहुन्छ। कन्ट्रास्टमा क्लिक गर्नु होला, कन्ट्रास्ट तपाईहरुले घटाउन पनि सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। तपाईहरुलाई कस्तो टाइपको इफेक्ट चाहिन्छ त्यो अनुसार राख्नु होला। मैले चाहिँ यहाँ 20 जति राखिदिएको छु। ओके, हेर्न सक्नुहुन्छ मैले यतिको राखिदिएको छु 19 जति। त्यसपछि तपाईँले यहाँ सेचुरेसन रहेछ, सेचुरेसन क्लिक गर्नु होला र तपाईँले सेचुरेसन जति बढाउनु तपाईँको स्क्रिन टोन चाहिँ यहाँ चेन्ज हुन्छ। हेर्न सक्नुहुन्छ मैले अलिकति सेचुरेसन बढाइसकेको छु। त्यसपछि एक्सपोजरमा क्लिक गर्नु होला, एक्सपोजर पनि तपाईँहरूले बढाउन घटाउनु। मैले चाहिँ यहाँनिर ब्राइटनेस बढाएको भएको कारणले यहाँ एक्सपोजर चाहिँ मैले यहाँ घटाउन गइरहेको छु। एक्सपोजर घटाइसकेपछि तपाईँले यहाँ सार्पेन भन्ने अप्सन रहेको छ, सार्पेन तपाईँले अलिकति बढाउन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूको अर्को अप्सन रहेको छ हाइलाइट, हाइलाइटलाई पनि तपाईँहरूले घटाउन पनि सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। तपाईँहरूको भिडियो अनुसार रहेको छ, मैले चाहिँ यसलाई अलिकति घटाइदिन्छु ताकि मेरो भिडियो अझ राम्रो देखिनेछ। त्यसपछि स्याडो अप्सन रहेको छ, स्याडोलाई तपाईँहरूले बढाउन सक्नुहुन्छ अलिकति। त्यसपछि अर्को रहेको छ टेम्प भन्ने, टेम्पलाई तपाईँहरूले बढाउनु भयो भने येलोइस टर्न आउनेछ। त्यसपछि हाम्रो ह्यु भन्ने रहेको छ, ह्युले तपाईँहरूको कलर चेन्ज गर्नेछ। हेर्न सक्नुहुन्छ तपाईँलाई कुन कलर राम्रो लाग्छ त्यो अनुसार तपाईँहरूले एडजस्ट गर्नु होला। मैले यसलाई बढाइदिएको छु। त्यसपछि तपाईँहरूको यहाँ फेड रहेको छ, फेड हामीले केही गर्नु पर्दैन, तपाईँले यसलाई बढाउनु भयो भने फेड हुँदै जान्छ, त्यही भएर तपाईँले यसलाई नबढाउनु होला। त्यसपछि भिग्नेट रहेको छ, भिग्नेटलाई तपाईँहरूले बढाउनु होला। भिग्नेट बढाएपछि तपाईँहरूको भिडियोमा अझ क्वालिटी जस्तो देखिन्छ, यानि कि हाम्रो छेउछाउमा यस्तो इफेक्ट आउँछ, डार्क इफेक्ट, र हाम्रो भिडियोमा अझ फोकस आउनेछ। त्यसपछि तपाईँले यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँ एकचोटि ब्याक जानु होला। ब्याक गरिसकेपछि हाम्रो अगाडिको भिडियोभन्दा अझ राम्रो भिडियो बनिसकेको छ र हेर्न सक्छ फाइनली हाम्रो भेलिसिटी रेडी भइसकेको छ। अहिले तपाईँहरूले टिकटकमा यस्तो टाइपको ट्रेन्ड र तपाईँहरूले कुनै पनि भिडियोमा चाहिँ यस्तो टाइपको भेलिसिटी इफेक्ट अझ राम्रो तरिकाले राख्न चाहनुहुन्छ भने मैले अलरेडी चाहिँ यस्तो टाइपको भेलिसिटी एडिटको लागि भिडियो अलरेडी बनाएर राखिसकेको छु च्यानलमा। तपाईँहरूले चेक गर्नु होला, म डिस्क्रिप्सनमा पनि प्रोभाइड गर्नेछु। र तपाईँहरूलाई यो क्यापकटको नयाँ अपडेट कस्तो लाग्यो, मन पर्यो भने अवश्य भिडियोलाई एक लाइक गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै नयाँ ट्रेन्डहरू, नयाँ अपडेटहरू तपाईँहरूले पनि जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र तपाईँहरूले यो भिडियोलाई फाइनली फोनमा सेभ गर्नुभन्दा अगाडि तपाईँहरूको यदि लास्टमा क्यापकटको यस्तो वाटर मार्क छ भने यसलाई तपाईँले सेलेक्ट गरेर डिलिटमा क्लिक गर्न सक्नुहुनेछ। र तपाईँहरूको यदि भिडियोमा क्वालिटी लस हुन्छ एक्सपोर्ट गर्दाखेरि तपाईँहरूले त्यसको लागि यहाँनिर यो अप्सनमा क्लिक गर्नुहोला। र तपाईँहरूले रिजोल्युसन चाहिँ 1080p राख्नु होला र फ्रेम रेट चाहिँ 30 राख्नु होला। यसले गर्दाखेरि तपाईँहरूको भिडियो स्मुथ हुनेछ र क्वालिटी पनि राम्रो तपाईँहरूले पाउन सक्नुहुनेछ। र फाइनली तपाईँले भिडियोलाई सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।